प्राकृतिक ताल र पानीको स्रोतको संरक्षणसँगै गाईखर्क ताललाई पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास गर्न गाउँपालिका र वडा कार्यालयसँगै स्थानीय बासिन्दा जुटेका हुन्। तालको क्षेत्रफल र गहिराई बढाउन यस वर्ष गाउँपालिकाको 5,00,000 रुपियाँ अनुदान र स्थानीयवासीको 51,000 रुपियाँ बराबरको श्रमदानमा गरेर 17 मिटर बाँध र घेराबार पुरा गरेका छन्। मालिका परले अर्को वर्ष बाटोको लागि दिनु बजेट दिन्छु भन्नुभएको छ, अब दिनुभयो भने त्यो पदमार्ग हुन्छ। स्थानीयको सक्रियतापछि 46 मिटर लम्बाइ चौडाइ तथा 3 मिटर गहिरो तालको लम्बाइ चौडाइ 55 मिटर पुगेको छ। क्षेत्रफलसँगै बाँध बनाइएपछि तालको गहिराई पनि बढेको छ। गोलो आकारको तालको पृष्ठभूमिमा धौलागिरी गुर्जा लगायतको हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। हिमालको छाया परेको मनमोहक दृश्य अवलोकन गर्न सकिने ताल संरक्षण र प्रवर्धन गरी पर्यटकीय गन्तव्य स्थल बनाउन जनप्रतिनिधि नै कसिएका हुन्। घेराबार गरेर जसरी हुन्छ फरान्छौँ र केही मन्दिरहरू पनि निर्माण गरेर र त्यहाँ जान वातावरणको लागि अलिक असहज छ, राम्रो बाटो छैन, त्यसको लागि घोडेको बाटोहरू र सम्भव भएसम्म त्यहाँ मोटर बाटो नै लग्ने, यता बाटा लिने कि यता बाटा लग्ने त्यो कुराहरू प्लान मिलाउँदैछौँ। घरिथोकदेखि 30 मिनट उकालो पैदल हिँडेपछि पुगिने गाईखर्क ताल प्रचार प्रसार र संरक्षणको अभावमा अहिलेसम्म पर्यटकको गन्तव्य स्थल बन्न सकेको छैन। यो ताल देवी स्थानको पानीको मुहान स्रोत रहेकाले यसको धार्मिक महत्त्व पनि उत्तिकै छ। पर्यटक लक्षित घरिथोकमा होमस्टे सञ्चालनसँगै तालसम्म पुग्ने व्यवस्थित पदमार्ग बनाउन थालिएको छ। तालको मुहान पनि छैन तर पनि पानी रहिरहन्छ, यहाँ त हिमालहरू देख्न सकिन्छ, धौलागिरी हिमाल, गुर्जा हिमाल, मानापाथी। पृष्ठभूमिमा धौलागिरी र अन्नपूर्ण हिमाल देखिने देवीस्थानको गाईखर्क तालसँगै यस क्षेत्रमा रहेको मालिका धुरै, रन्माको डाँडा र देवता भीर गुफा समेत प्रचार प्रसार नहुँदा ओझेलमा परेका छन्। यस्ता प्राकृतिक सम्पदा संरक्षण, पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटन उद्योगमा रोजगारी र अवसर सृजना गर्न सकिने देखेपछि स्थानीय संगठित भएका हुन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।